आज म एकदमै सजिलो तरिकाले टोफु करी बनाएर देखाउन गइरहेको छु। तपाई यदि भेजिटेरियन हुनुहुन्छ भने पक्कै पनि तपाईलाई आजको यो रेसिपी मनपर्छ। यसरी मिठो टोफु करी बनाउने सेक्रेट हेर्नको लागि भने तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र तपाईलाई भिडियो मन पर्यो भने भिडियोको तल रहेको लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन प्रेस गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो रेसिपी। हामीले मार्केटमा यस्तो आकारको टोफु भेट्न सक्छौं। भिडियोमा देखाए जसरी हामीले टोफुलाई सानो सानो क्यूब आकारमा काट्न सक्छौं। मैले यहाँ टोफु 250 ग्राम जति लिएको छु। तपाईले आफ्नो इच्छा आवश्यकता अनुसार टोफु किन्न सक्नुहुन्छ। अब हामीले एउटा चुलोमा सफा कराई बसाल्नु पर्छ। त्यसमा मैले हाले 4 देखि 5 चम्ची सनफ्लावर तेल। अब यो तेललाई हल्का तातो हुन छोड्दिनु पर्छ र तातो भइसकेपछि हामीले टोफुको क्यूबलाई हाल्नु पर्छ। यो टोफुलाई हामीले एकदमै मिडियम हिटमा फ्राई गर्नुपर्छ। 1 देखि 2 मिनेटसम्म मजाले फ्राई भइसकेपछि हामीले यो टोफुलाई अर्को साइडपट्टि फर्काउँछौं। अब टोफुको दुवै साइड गोल्डन कलरमा फ्राई भइसकेपछि हामीले यसलाई अर्को प्लेटमा खन्याउँछौं। त्यसपछि बाँकी रहेको टोफुलाई पनि अघि हामीले भिडियोमा देखाए जसरी नै फ्राई गर्नुपर्छ। अब सबै टोफुको क्यूबहरू मजाले फ्राई भइसकेपछि हामीले त्यही सफा कराईमा 2 देखि 3 चम्ची सनफ्लावर तेल हाल्छौं। तेल हल्का तात्नलाई छोड्दिन्छौं। थोरै मेथीको दानालाई हाल्छौं। यो मेथीको दाना हल्का कालो हुँदासम्म फ्राई हुनुपर्छ। त्यसपछि मैले हाले एउटा ठूलो साइजको मसिनो गरी काटेको प्याज। अब हामी हाल्छौं एउटा हरियो खोर्सानी। तपाई एकदमै कम पिरो खानुहुन्छ भने खोर्सानी नहाल्न पनि सक्नुहुन्छ र यदि तपाई धेरै पिरो खानुहुन्छ भने यही खोर्सानीले मसिनो गरी काटेर हाल्न सक्नुहुन्छ। यसलाई हामीले मिडियम हिटमा फ्राई गरौँ। अब हामी हाल्छौं 1 चम्ची लसुनको पेस्ट, आधी चम्ची अदुवाको पेस्ट। यसलाई मजाले चलाउँछौं। मजाले गोल्डन ब्राउन भएर फ्राई भइसकेपछि अब हामीले हाल्नुपर्छ 3 देखि 4 वटा मिडियम साइजको टमाटरको प्युरी। यसलाई मजाले मिक्स गरौँ। टमाटरबाट आफै तेल निस्किने बेलासम्म हामीले यसलाई मजाले पकाउनु पर्छ। अघि हामीले ब्लेन्ड गरेकै जगमा पानी हालेर त्यसबाट मैले कराईमा पानी हालेको छु। यसलाई हामीले एकछिन उम्लिनलाई छोड्दियौं। अब हामीले हाल्नुपर्छ आधी चम्ची बेसार। नुन हाल्छौं स्वाद अनुसार। 1 चम्ची जिरा धनियाको धुलो, 1 चम्ची कश्मिरी रातो धुलो खोर्सानी। यो सबै मसलाहरूलाई मजाले मिक्स गर्छौं। अब अघि हामीले फ्राई गरेको टोफुलाई प्यानमा हाल्छौं।
यो ग्रेभी र टोफुलाई मजाले मिक्स गर्छौं। हामीले यो टोफुलाई तलबाट डढ्न भने दिनु हुँदैन। यदि हामीलाई अझै पनि ग्रेभी चाहिन्छ भने यसमा थप पानी हालेर पकाउन सक्छौं। यसलाई चलाइराख्छौं। र अन्तिममा एक मुठी जति मसिनो गरी काटेको हरियो धनियाँको पत्तालाई माथिबाट छर्किन्छौं। हाम्रो एकदमै मिठो टोफु करी खानको लागि रेडी भइसकेको छ। हामीले यसलाई खानासँग, चिउरासँग, नान, रोटी तथा ढिँडोसँग मजाले खान सक्छौं। यदि तपाईले यही तरिकाले टोफु करी बनाउनु भएको छैन भने एकपल्ट ट्राई गर्न सक्नुहुन्छ र कस्तो रह्यो भन्ने कुराको फिडब्याक चाहिँ हाम्रो कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, टिकटक र इन्स्टा पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अरू पनि भिडियो लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। बाइ बाइ।